यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आज असार 7 गते लकडाउन खुल्यो, के गर्न पाइन्छ के गर्न पाइन देखियो यति भिडभाड। आज प्रदेश 1 र 2 र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना। काठमाडौँ उपत्यकामा बार अनुसार पसल खोल्न पाउने नयाँ नियम लागू। कोरोना कहरका कारण रोकिएको अन्तर्राष्ट्रिय हवाई उडान भोलि 8 गतिबाट खुल्ने, कुन देशको लागि उड्दैछ हवाई उडान पूरा जानकारी। 81 प्रचण्डसँग भेटे दीपक मनाङले, सामाजिक सञ्जालमा आलोचना। दलीमा एमाले विवाद, 4 सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्च आदेश विरुद्ध ओलीको भ्याकेट निवेदन। कोरोनाका कारण रोकिएका सबै परीक्षाहरू असारभित्रै सक्ने सरकारको निर्णय। तरिक विवादमै रुमालियो नेकपा एमाले, अन्यलमा 10औं महाधिवेशन। सर्वोच्च अदालतको सुनाई बिनै फेरि संवैधानिक निकायका पदाधिकारी र राजदूत नियुक्ति हुँदै। 81 महाकालीको बाढीका कारण 36 घर परिवार विस्थापित। एमालेमा प्रवेश गरेका माओवादी नेताहरू ओलीसँग असन्तुष्टि र समूहमा अन्तर्कलह सुरु। र आज असार 7 गतेबाट निषेधाज्ञा खुकुलो, भाडा, मोबाइल, सुनचादी, डिपार्टमेन्ट स्टोर र फेन्सी पसल खुल्ने, कुन बार कति बजेसम्म खुल्न पाउने पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमा देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। एकपछि अर्को गरी नाटकीय रूपमा विकसित राजनीतिक घटनाक्रमले एमालेभित्रका माओवादी नेताहरू असमञ्जसमा परेका छन्। न सन्तोषजनक भूमिका, न त भविष्यको स्पष्ट मार्गचित्र, बरु बढ्दो असन्तुष्टि र चिन्ता एमालेभित्रका माओवादीलाई ठुलो असमजन पैदा भएको छ। मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको पछिल्लो नीति र आफ्नै समूहका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापाको भूमिकाले एमालेभित्रको माओवादीमा असन्तुष्टि र आपसी अन्तर्कलह देखिएको छ। र यही बीचमा एमाले एकताको कोसिस जारी रहँदा त्यहीभित्र बसेर आफ्नो समूह एक ठिक्का बनाउने वा व्यक्तिगत रूपमा आआफ्नो हित अनुसारको निर्णय लिने भन्ने बारे नेताहरू आन्तरिक छलफलमा समय जुट्न थालेका छन्। एमाले भित्रका माओवादी नेताहरू त्यति बेला थप सशङ्कित भए जति बेला एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको संवैधानिक वैधानिकतालाई लिएर सर्वोच्च अदालतले प्रश्न उठायो। मन्त्री परिषद विस्तारदेखि एमाले बीचको एकतासम्मको कोसिसलाई हेरिरहेका एमालेका माओवादी नेताहरू आफ्नो भविष्यलाई लिएर दुविधामा त छँदैछन्, सबै विकल्पको खोजीमा दौडधुपमा पनि लागिपरेका छन्। यी पूर्व माओवादी नेताहरूले बदलिएको परिवेशमा पुरानो नभई नयाँ एमालेको सोचबाट अघि बढ्न आग्रह समेत गर्दै आएका छन्। केही दिन अघि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका एक नेताका अनुसार संसद विघटन सम्बन्धी अदालतको फैसलापछि नेताहरूको भूमिका हेरफेरको सम्भावना रहेको ओलीले बताएका छन्। ती नेताले भने प्रधानमन्त्रीज्यूले केही दिन पर्खन भन्नुभएको छ, अदालतको फैसलापछि पार्टीभित्र भूमिका हेरफेरको सम्भावना देखाउनु भएको छ। नेकपामा आफूलाई साथ दिएका रामबहादुर थापा सहित पूर्व माओवादीका 7 जनालाई प्रधानमन्त्री ओलीले मन्त्री बनाएका थिए। तर जेठ 6 सर्वोच्च अदालतको फैसलाले पूर्व माओवादीका 7 मन्त्रीको पद चैरी पारेको थियो। त्यसपछि एमालेभित्रका माओवादीहरूका लागि नयाँ खालको परिस्थिति पैदा भएको छ। दर्शकबिन, अब लागौँ लकडाउन खबरतर्फ। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका 3 जिल्लामा 16 वैशाखबाट जारी निषेधाज्ञा पुनः एक साता थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर गरी 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको संयुक्त बैठकले उपत्यकामा जारी निषेधाज्ञालाई केही खुकुलो बनाउँदै 14 असारसम्म थप गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आर्थिक गतिविधि सुचारू गर्ने गरी निषेधाज्ञाको मोडालिटीमा केही फेरबदल गरी 14 असारसम्म थप गरिएको जानकारी दिएका छन्। उनका अनुसार मङ्गलबारबाट उपत्यकामा बार अनुसार पसल खोल्न पाइनेछ भने निजी सवारी साधन जोरबिजोर प्रणालीमा चलाउन पाइनेछ। निषेधाज्ञाको मोडालिटी केही फेरबदल गरेका छौँ, अब बार अनुसार पसल खोल्न पाइनेछ भने निजी सवारी साधनमा जोरबिजोर प्रणालीमा चलाउन पाइनेछ। काठमाडौँका
परौ जिल्ला अधिकारी प्राजुलले बताएका छन्। बैठकले ट्याक्सीलाई पनि जोरबिजोर प्रणालीमा चल्न दिने निर्णय गरेको परमु जिल्ला अधिकारी प्राजुलले जानकारी दिएका छन्। अन्य सार्वजनिक सवारी साधन भन्ने हालै खुला गरिएको छैन। निर्णय अनुसार खाद्यान्न, फलफूल र तरकारी पसल बिहान 11 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। त्यस्तै अन्य व्यापार व्यवसायका लागि बार र समय तोकिएको छ। कुन बार के पसल खोल्न पाइन्छ त पूरा जानकारी आइतबार, मङ्गलबार र बिहिबार सुनचाँदी, भाडा, विद्युतीय घराइसी सामान बिक्री गर्ने पसल, अटोमोबाइल र त्यसका पार्ट पुर्जा पाइने पसल खोल्न पाइनेछ। यसै गरी सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा जुत्ता पसल, फेन्सी कस्मेटिक, गिफ्ट र टेलरिङ पसल खोल्न पाइनेछ। यसै गरी खुल्ने समय पसल बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र खोल्न पाइनेछ। यसै गरी निर्माण सामग्रीका पसल बिहान 11 बजेबाट साँझ 6 बजेसम्म दैनिक खोल्न पाइनेछ। यस्तै सामग्रीहरूको ठुलो सवारी मार्फत गरिने ढुवानी राति मात्र गर्न पाइनेछ। पसल व्यवसाय सञ्चालन गर्दा कम्तीमा 2 मिटर भौतिक दूरी कायम गर्नुपर्ने तथा अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्नुपर्नेछ। यसै गरी विकास, निर्माण र सार्वजनिक सेवा प्रवाह सम्बन्धी सरकारी कार्यालय आलोपालो प्रणालीमा न्यूनतम जनशक्ति परिचालन गर्ने गरेर स्वास्थ्य मापदण्डको पालना गर्ने गरी खुला गरिएको छ। यो समाचार आजको राजधानी दैनिकमा प्रकाशित गरिएको हो। दर्शकबिन, त्यसै गरी उपत्यकाका 3 जिल्लाले जारी गरेको आदेशमा शैक्षिक संस्थाहरूको पठन पाठन भर्चुअल माध्यमबाटै गर्ने उल्लेख गरिएको छ। तर केही शैक्षिक गतिविधिलाई भने छुट दिने आदेशमा लेखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेशमा उल्लेख भए अनुसार वैदेशिक अध्ययनमा जानुपर्ने विद्यार्थीहरूका लागि हुने परीक्षा सञ्चालन गर्ने छुट दिने भएको छ। त्यसै गरी एडिबी परेका व्यक्तिका लागि कूटनैतिक निगोबाट सञ्चालन हुने परीक्षा तथा भिसा अन्तर्वार्ताका कार्य पनि सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गर्ने गरी सञ्चालन गर्न पाइने भएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पछिल्लो समय नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको दर बिस्तारै घट्दै जान थालिसके अहिले सरकार थप अन्तर्राष्ट्रिय उडान खोल्ने तयारीमा जुटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय यस्तो तयारीमा जुटेको हो। मन्त्रालयले आगामी साताबाट सबै अन्तर्राष्ट्रिय गन्तव्यमा सातामा 2 वटासम्म नियमित उडान खुला गर्ने विषयमा आवश्यक गृह कार्य थालेको जनाएको छ। मन्त्रालयका सहसचिव तथा हवाई उद्योग महाशाखा प्रमुख बुद्धिसागर लामिछानेले यस्तो जानकारी गराएका हुन्। सहसचिव लामिछानेका अनुसार अब नेपालमा हुने सबै अन्तर्राष्ट्रिय गन्तव्यमा कम्तीमा सातामा 1-2 वटासम्म उडान भर्ने तयारी भएको छ। उनले अब यस प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति दिएपछि मात्रै नयाँ अन्तर्राष्ट्रिय उडान तालिका स्वीकृति गरेर सम्बन्धित वायुसेवालाई उडान सञ्चालन गर्ने तयारीमा मन्त्रालय जुटेको बताएका छन्। लामिछानेका अनुसार पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अनुसार नै मन्त्री परिषदबाट निर्णय आयो भने थप अन्तर्राष्ट्रिय उडान खुल्नेछन्, जसका लागि आगामी सोमबारसम्ममा निर्णय आइसक्ने अनुमान गरिएको छ। मन्त्रालयका अनुसार हाल कतार, भारत र टर्कीमा मात्रै सीमित अन्तर्राष्ट्रिय उडानको अनुमति दिएको छ। संयुक्त अरब इमिरेट्स, युएई सहितको मुलुकमा उडान खोल्ने विषयमा मन्त्री परिषदबाटै निर्णय आउनुपर्ने भएकाले पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अनुसार नै निर्णय आउने अनुमान गरिएको छ। यसअघि गत बिहिबार राति प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सिसिएमसीको बैठकले पनि धेरै नेपाली कामदार भएका मुलुकमा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। संवैधानिक निकायका पदाधिकारी र राजदूतमा गत वैशाख अन्तिम साता सिफारिस गरिएका 32 जनाले संसदीय सुनाई बिनै नियुक्ति पाउने सम्भावना बढेको छ। प्रतिनिधि सभा विघटन भएको र सर्वोच्च अदालतमा दायर रिटमा सुनाई नभइसकेकाले उनीहरूले स्वत नियुक्ति पाउने परिस्थिति बनेको हो। विज्ञहरूले भने यसले संवैधानिक प्रावधान छल्ने र स्वेच्छाचारी नियुक्ति बढ्ने स्थिति बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। संवैधानिक परिषदले संवैधानिक निकायमा पदाधिकारी र मन्त्री परिषदले राजदूतमा सिफारिस गरेका नाम सुनाईका लागि संसद सचिवालयलाई जानकारी गराएको आइतबार 42 दिन भएको छ। संविधानमा सिफारिस गरिएको व्यक्तिको 45 दिनभित्र सुनाई सक्नुपर्ने प्रावधान छ। यसअघि गत मङ्सिरमा सिफारिस गरिएका संवैधानिक निकायका 32 पदाधिकारीलाई प्रतिनिधि सभा नरहेकाले संसदीय सुनाई बिनाय 45 दिनभित्र नियुक्ति गरिएको थियो। त्यति बेलाको नियुक्ति संविधान विपरीत रहेको भन्दै बदरको माग सहित सर्वोच्च अदालतमा परेको रिटलाई प्रारम्भिक सुनाई गरेर हेर्दा हेर्दैमा राखिएको छ। रिट दायरकर्ता मध्येका अधिवक्ता ओम प्रकाश अर्यालका अनुसार तत्काल रिटमाथि सुनाई हुने अवस्था देखिएको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफै सहभागी भएको मन्त्री परिषदको बैठकबाट सिफारिस गरिएकाले मुद्दामा स्वार्थ बाजिएको धारणा
अर्यालले राखेका छन्। उनले भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश र यससँग सम्बन्धित मुद्दा छ महिनादेखि विचाराधीन छन्। सिफारिसको विषय प्रधान न्यायाधीश राणासँग पनि जोडिएको र नियुक्तिमा स्वार्थ बाजेकाले पेशी तोकेर मुद्दाको निर्णय हुन नसकेको उनले बताएका छन्। अर्याल लगायतले गत पोषमा र पछिल्लो पटक परिषदले बैशाखमा गरेको सिफारिसमा सिफारिसपछि त्यस विरुद्ध रेड दायर गरेका थिए। परिषदको सिफारिसको विषयमा सुनाई गर्न शुक्रबार पेशी राख्ने तयारी गरेकामा अन्त्यमा हटाइएको थियो। अर्यालका अनुसार चुरेसँग सम्बन्धी ढुङ्गा गिटी र बालुवाको बिक्री सम्बन्धी रिटको सुनाई गर्नु परेको बहाना गरेर उक्त पेशी नराखिएको हो। अब दुई दिन सर्वोच्चबाट परिषदको सिफारिस सम्बन्धी नयाँ आदेश आएन भने विगत जारी सुनाई बिना नै पदाधिकारी नियुक्ति हुने निश्चित छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा समेत सर्वोच्च अदालतमा रहे पनि त्यसमा कहिले फैसला आउँछ भन्ने टुङ्गो लागेको छैन। प्रधान न्यायाधीश राणा सहितको सहभागितामा संवैधानिक परिषदले गत वैशाख 26 गते लोकसेवा आयोगका अध्यक्ष सहित सदस्यहरू मुस्लिम अख्तियार र निर्वाचन प्राकृतिक स्रोत तथा वित्त राष्ट्रिय दलित मधेसी थारू समावेशी र जनजाति आयोगका सदस्य गरी 21 जनाको नाम सिफारिस गरेको थियो। यस्तै परिषदले 11 देशका राजदूतमा नाम सिफारिस गरेको थियो। सिफारिसको लिखित जानकारी गत वैशाख 27 गते संसद सचिवालयले दिएको थियो तर 12 दिनपछि 7 गते प्रतिनिधि सभा विघटन गरियो। लोकसेवा आयोगका एक अधिकारीका अनुसार असार 10 र 11 गतेसम्म अध्यक्ष सहितका पदाधिकारी आउने गरी तयारी गरिएको छ। अदालतले कुनै निर्णय दिएमा बाहेक उहाँहरू आउने बुझाइमा हामी तयारीमा छौँ, उनले भनेका छन्।